गुरु माता पिता गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तिम्रो चरण कमल स्वामी मेरो कोटि प्रणाम तिम्रो चरण कमल स्वामी मेरो कोटि प्रणाम वृन्दावनको काखैमा झन्के साँझैमा वृन्दावनको काखैमा झन्के साँझैमा मुरली वृन्दावनको काखैमा झन्के साँझैमा वृन्दावनको काखैमा झन्के साँझैमा जय हो जय हो
आनन्द कन्द भगवानको आनन्द आइरहेछ। नारदले एक दिन विचार गरे, अब यो रमाइलोमा मात्र राखेर हुँदैन, कंस मराउनु पर्छ कृष्णको हातबाट भनेर सरासरी गएर कंसलाई भनिदिए कि नारदले, कंस महाराज दुईटा शत्रु भान्जा हुर्किरहेका छन्, मार्नु पर्यो, मारिदिनु पर्छ भान्जोलाई। 11-12 वर्षका भइसक्यो, शत्रुलाई सानै छँदा मार्नु, हुर्काएर नराख्नु। सबैले आग्रह गरे, सबैले अनुरोध गरे। त्यही बेलामा केवल कंसले अब कसरी मार्ने नारद भनेर सोद्धा, क्षेत्रीय राजा हुनुहुन्छ, धनुष यज्ञको आयोजना गर्नु, भान्जोलाई बोलाउनु, यज्ञमा राख्नु, चट्ट शिर काट्नु र आगोमा हवन गरिदिनु कति सजिलो छ। साना साना छन्, मार्न सजिलो हुन्छ भन्यो। विनाशकाले विपरीत बुद्धि घोच्ने ती जङ्गली काँडा पहिले नै तिखा। कति जङ्गलको काँडा कसैले तिखार्न पर्यो है, आफै तिखो हुन्छ। कंसको बुद्धि आफै भ्रष्ट हुन्छ। अक्रूरलाई लिन पठायो कृष्ण बलरामलाई। अक्रूर चाहिँ वृन्दावनमा जानु, बेलुकाको गोधुलीमा पुग्नु, वार्तालाप गरेर बस्नु। बिहानै कृष्ण बलराम लिएर जान लाग्दा नन्द बाबा यशोदामासँग बिन्ती चढाउनु। बाला बाला गोपाल गोपिनीले रोएर डाको छोड्नु। मात्र 3 दिनको छुट्टीको बहाना बनाएर आज अक्रूरजीले रथमा चढाउँदै भगवान कृष्ण बलरामलाई मथुराको दर्शन गराउनका लागि वृन्दावनबाट प्रस्थान अगाडि बढाइ बक्सियो। त्यही बेला सबै गोपिनीहरू आएर गए, सबै झुम्बिए, बाला बाला रोए, झुम्बिए, गाईले बाबा गरेका छन्, कृष्ण कृष्ण छोडेर नजाऊ, हामी भोकै बस्नुपर्छ भनेका छन्, हाम्रो गोठालो को होला भनेका छन्। सबैलाई 3 दिनको छुट्टीको बहाना बनाएर आएर रथ अगाडि सुतेका गोपिनीलाई भगवान कृष्णले सम्झाउँदै बुझाउँदै आफैले रथ हाकेर आज मथुरा पटेको भगवान 11 वर्ष 56 दिनको दिनमा गोकुल वृन्दावन छोडेर मथुराको प्रस्थान गरी बक्सियो। सबै रोएर बसे, चिच्याएर बसे, कहिले आउला 3 दिन कहिले बित्ला भयो। सबै यमुना नदीको किनारमा आएको अक्रूरजी स्नान गर्न पानीमा चोर्लोमा डुब्दा पनि पानीभित्र कृष्ण, बाहिर हेर्दा रथमा बसिरहेको कृष्ण गएर घोप्लक्क पाउमा परेर भगवान यस्ता भगवानलाई काट्न लिएर जाने के गर्ने, अर्काको जागिर खाएपछि मान्नै पर्ने, म कति अपराधी रहेछु कृष्ण बलराम, म जान सक्दिनँ मथुरा, तपाईँहरू जानुहोस् है, म घर जान्छु है भने कस्तो जागिर खानु परेछ। त्यसैले त जागिर भनिएछ, जा गएर गिर भने लड्नु पर्ने, त्यसैले जागिर। महिना पुगेपछि तनखा भनेर दिन्छ, त्यो अर्कैलाई तनखा दिन्छ। तनखा बुझे अब के होइन भन्छ, तनखा भनेर दिने त होइन। मैले थाई जागिर खाएँ भन्छु, कच्चा शरीरले कस्तो थाई खायो भने अचम्म सुन्नुपर्छ काम। शरीरै कच्चा छ, अब थाई पक्का कहाँबाट खाने। मैले जागिर खानु ठुलो गल्ती भएछ। आज कृष्ण बलरामलाई साहुले भनेको मान्दा मैले पाप गर्नु पर्यो। अहिले पनि हामी मालिकले साहुले भनेको मान्दा हामी कति अपराध जानी गर्न बाध्य बनिरहेछौँ अघि है। आत्मा बचाउनका लागि अक्रूरजीले भगवानको पाउमा परे, मलाई पाप नलागोस् भने अक्रूरजी घरमा गए। कृष्ण बलराम सरासरी अहिले मामाको दर्शन गर्नका लागि गएको त मामाले स्वागतको लागि धोबीलाई राखेर रहेछ। धोबीले लुगा धोइरहेको, त्यसलाई पनि मार्नु। नयाँ लुगा लिनुभयो। त्यहाँबाट अलिकति अगाडि गएको एकजनाले मिसिन राखेर कपडा सिलाइरहेको, दाजु यो कपडालाई फिटिङ गरिदिनुहोस् न भन्नुभयो। फिटिङ गरिदिए, फिटिङ कपडा लगाएर भगवान अहिले अत्यन्त राम्रो सिलाएको कपडा भगवानले पहिलोचोटि लाउनु। अलिकति अगाडि गएको एउटाले हातमा माला लिएर बसिरहेको रहेछ। स्वागत गर्नका लागि माला लगाएको बहानामा त्यसलाई पनि भगवानले उद्धार गर्नु। अलिकति अगाडि बढेको 3 ठाउँमा शरीर कुप्रिएकी एकजना बुढी आमाले चन्दन लिएर बसेको, भगवानले चन्दन लगाएको बहानामा 3 ठाउँमा कुप्रिएकी आमालाई पनि 16 वर्ष जवानी अप्सरा बनाइदिएर जसलाई कुब्जा नाम राखेर हस्तिनापुर पटेको भगवानले प्रस्थान गराइदिनु भयो। 90 वर्षकी आमा पनि 16 वर्ष युवती बन्नुभयो कृष्णको कृपाबाट। हेर त्यस्तो त अहिले पनि कृष्ण अहिले हुन्थ्यो भएको छ। कति आमाहरू कति बाबाहरूलाई त्यस्तै भएको छ, छैन? आउँछन् आउने बेला भएको छ, आइपुग्ने बेला भएको छ। दिन अगाडि बित्दै गई शिवधनु राखेका रहेछन्। मामाले शिवधनुलाई तोड्नु भयो। उब्लाई पनि भन्ने हात्ती रहेछ, हात्ती मारेर माउतीलाई मारेर त्यही हात्तीको दारालाई भगवानले काँधमा बोकेर हतियार बनाएर अगाडि बढ्नु भयो। तलको सल रहेछ, त्यसलाई पनि मार्नु भयो। सरासरी सबैलाई जीवन मुक्तिको दान दिँदै आज भगवान श्री कृष्ण भगवान परमात्मा बलरामजी
मामा घरपट्टिको प्रस्थान मामा घरको भवनपट्टि अगाडि बढ्नु यता वंश साह्रै रिसाउन थाल्यो। मेरो दुईटा भान्जाले मेरो महान सेना मार्यो, धोबी मर्यो, शिवधनु तोडियो रे, माउती मर्यो रे, त्यत्रो हात्ती मर्यो, तलकोसल मर्यो। हे चारु मुस्लिम जाऊ गएर राम्रोसँग सुरक्षा गर ताकि मेरा दुईटा भान्जा गोठालीहरू मेरो भवनमा छिर्न नपाउन्। अन्तिममा आइमा मारौँला, तिमीहरू मार्दो। भान्जालाई मामाले कसरी मार्यो? जाऊ। सेनालाई खटाएर अहिले दैत्यराज वंश दुईटा भान्जो मार्नका लागि सरासरी दरबार राजसिंहासनबाट बाहिर बगैँचामा आएर यज्ञ मण्डपमा आएर चिच्याउन लाग्यो, कराउन लाग्यो। सबैलाई अर्को बदेशी राख्न शत्रु मार्नका लागि अगाडि बढ्यो। यता कृष्ण बलराम तर्क वितर्क गर्दै आइरहेको मामा घरमा कत्रा कत्रा महल। यता कंस चिच्याउन लाग्यो, शत्रु सबै मेरो सेनामा आउँदैछ। दरबारमा त अलि आइपुगेको छैनौ कि सहरतिरै छौँ जस्तो लाग्छ। तर मलाई त कता कता शङ्का लाग्यो, यति राम्रा राम्रा चौधुवा टाँगिरहेका छन्, रङ्गी चङ्गी छन्, सबै प्रजाहरू पनि बसिरहेका छन्। कतै अगाडि मामाको यज्ञ त छैन, धनु यज्ञ। ओहो भाइ, यहीँ हुनुपर्छ। जाउँ जाउँ, अगाडि जाउँ। दाजु सोधौँ न, या आमालाई सोधौँ न, मामा घर कता रहेछ? आमा आमा आमा, हामी कृष्ण बलराम महाराज वंशका भान्जाहरू। के हाम्रो मामाको दरबार यही हो? अलि अगाडि पर्छ बाबु। दाजु बलराम जाऊ, अलि अगाडि पर्छ। आमा हजुरलाई धन्यवाद। ओहो, एकजना मान्छे। ओहो मेरो दाजु, सोधौँ न, तिनीलाई सोधेर अगाडि बढौँ। बाटो हर्कै पो पर्ला कि? ओहो दाजु, हजुर त लट्ठी पनि टेकेर बसिरहनु भएको रहेछ। हामी महाराज वंशका दुईटा भान्जा कृष्ण अनि बलराम, हाम्रो मामाको दरबार यही हो। कृष्ण बलराम भन्ने दरबार त यही हो, तर महाराजको आदेश छ यहाँबाट भित्र नपठाउनु भन्ने। तर दाजु त्यसो नभन्नुहोस् न, हामी त मामाको धनुष यज्ञ भान्जा नभइकन मामाको घरको यज्ञ अगाडि बढ्दैनौँ, त्यसैले हामी आउँदैछौँ। बाटो नछिक्नुहोस् न दाजु, हामीलाई जान दिनुहोस्। हे कृष्ण, मैले तिमीलाई राम्रोसँग भनिसकेँ, यहाँबाट भित्र जान मिल्दैन भनेर। ओहो, हाम्रो मामाले थाहा पाउनु भयो भने तपाईँलाई जागिरबाट निकालिदिनुहुन्छ। महाराज वंशको आदेश भएर म यहाँ आएर बसेको छु। दाजु बलराम, पहिले यसले त मर्मतै खोजे जस्तो छ। ए दाजु, कसले गर्ने त? मर्मत गरिदेऊ यसले। होइन होइन भाइ, मलाई त डर लाग्छ। ल त्यसो मर्मत म गरिदिन्छु। सानो हो म, सानो। मसँग युद्ध गर्ने विचार गर्यो तिमीले? ठिक छ, आऊ। यदि युद्धमा विजय भयो भने तिमी महाराजको सामुमा जान सक्छौ, नत्र तिमीलाई पनि यहाँबाट बलराम पुर्याइदिन्छु म। ठिकै छ बलराम दाजु, तपाईँ बस्नुहोस्, तपाईँलाई गाह्रो हुन्छ। यसले त मलाई त ठुलै आँखाले हेर्नु छ। यसलाई म मर्मत गरिदिन्छु। हात दुख्यो कि खुट्टा दुख्यो हो, यही चार हो। किन ढिला? आउनुहोस्। ये मामाका सेना, आउनुहोस्। भागेर जिउ बचाउनु पर्यो, मार्ला जस्तो पो छ मलाई त। किन भाग्नु?
पर्दो रहेछ त्यो फिटनेसमा राम बोलाइ पारे दाजु बलराम भाइ मामाको सेनाले एकछिन त मलाई त पसिनै छुटाइदियो ए त्यो त भागे जस्तो लाग्यो मलाई भाग्यो भाग्यो कहाँ पुग्यो 1 घन्टा नपुग्दै त्यसले पछाडि फर्किँदैन मेरो दाजु कहाँ पुग्यो भन्दा भन्दै मामा घरपट्टि आइपुग्यो थकै पनि लाग्यो यी मामाका दुध जस्ता छन् यी पनि अगाडि मेरो बाँसुरी सिधोर ल्याएर दिइरहेछन् यी होइन मामा होइन मामाको राज्यमा बसेर पनि हाम्रै गुणगान गाउने मान्छे जस्तो लाग्छ जाऊ जाऊ अगाडि जाऊ यही हाँसोले चिप्ल्याउँछ दुनियाँ के हो जाऊ अगाडिबाट ओहो दाजु बलराम अगाडि हेर्नुहोस् त अगाडि त हाम्रै मामा जस्तो लाग्छ होइन होला मामा भए त स्वागत गरिहाल्नुहुन्छ नि एकचोटि सोधौँ खै अहिलेसम्म देखेको पनि होइन मलाई त डर लाग्छ है तिमी आफै गएर सोध लम्मै सोधिदिन्छु दाजु हजुर बस्नुहोस् हजुर हजुरको शुभ नाम परिचय पाउँ न मेरा भान्जाहरू ठुला भइसक्यो भन्ने मैले सोधेको थिएँ यता सुन्नुहोस् त यिनीहरू त होइनन् हामी महाराज वंशका 2टा भान्जाहरू कृष्ण अनि बलराम मामाको दरबारमा आउँदैछौँ भान्जा भान्जा ए मामा होइन मथुरामा भान्जालाई स्वागत गर्ने यस्तो नियम छ मामा आउने बित्तिकै हामीलाई त मुठीको झिगा बनाउनु भयो त तिमीहरूलाई यहाँ भित्रसम्म आउन कसरी दियो आमा एउटा कुरो बुझेनौ भान्जालाई वरण गर्न त निधारमा टिका लगाएर वरण गर्थे तपाईँले त अङ्कमाल गरेर वरण गर्नुभयो ए कृष्ण यो दरबारले तिम्रो निधारमा अरे मामा हामी तपाईँका 2टा भान्जा कृष्ण अनि बलराम तपाईँले माई गरी कसरी पठाइरहनु भएको थियो हामीले कुनै पनि फिर्ता गरेनौँ मामाको कुशली सबैले हजुरले कति माया गर्नु भएको रहेछ बाटोमा कति सेना राख्नु भएको रहेछ पार गर्दै आयो मामा हजुरको दर्शनको लागि मामा भोग गरेर हामी 2टा भान्जाको तर्फबाट तिम्रो अर्को उपदेश सुन्नु छैन अब युद्धको लागि तयारी हौ साना भान्जा जङ्गलमा बसेर गोठाले भन्ने कुरो थाहै छैन युद्ध गर्न पनि आउँदैन त्यसो नभन्नुहोस् मामा बरु यज्ञको आरम्भ गरौँ हामी निम्ति मान्न आउँदैछौँ मामाको दर्शन गर्न आउँदैछौँ तिमीलाई कसले भन्छ पुच्छ बाल भनेर तिमीले मेरा वीर पराक्रमी सेनाहरू पुतना पोटरा देवती अक्कासुर धनुकासुर तुलावर्ग शान्त सौदिश जानुर मुस्लिम सबैको हत्या गरेका छौ अब तिमीलाई अधोलोकबाट परलोक पुर्याइदिन्छु म एउटा कुरो बिन्ती गर्छु है एक ठाउँमा उद्योग भन्नुहोस् अनि यो स्वरको भोलामाली भटाउन मिल्दैन मामा त गराइसके आउने बित्तिकै हे कृष्ण धेरै अर्को दिने कुरा नगर युद्धको लागि तयारी हौ आमा मैले पनि तपाईँले जस्तै फलम बढाएर बोल्नै पर्छ याद गर्नुहोस् मकै तपाईँले 6औं दिनबाट मार्ने प्रयत्न गरेको भान्जो मेरो नाम कृष्ण अनि 7औं गर्भ लुकाउनु परेको मेरो दाजु बलराम चिच्चाउनुहोस् कराउनुहोस् आत्तिनुहोस् रुनुहोस् हाँस्नुहोस् पनि तर याद गर्नुहोस् अब तपाईँले मिनेट गनेर बस्नुहोस् मामा मिनेट गनेर बस्नुहोस् लडाइँ तपाईँको इच्छा हामी पुरा गरिदिन्छौँ याद गर्नुहोस् महाराज कंस मथुरा नरेश महाराज कंस कसैले पनि मलाई टेक चलाउन सक्दैन कृष्ण तिमी त मेरो आँखामा हुसुला जस्तै लाग्दैछ तपाईँले कति अत्याचार गर्नु तपाईँले के मेरी आमा आजसम्म बन्दी खानमा हात खुट्टा बाँधेर बस्न बाध्य बनाउनेवाला तपाईँले मेरा 6-6वटा दाजुलाई सानै उमेरमा जन्मिने बित्तिकै मार्ने पनि तपाईँ नै हो
याद गर्नुहोस्, मलाई मार्न शत्रु पठाउने वाला पनि तपाईँ नै हो। याद गर्नुहोस्, त्यति मात्र होइन, कति आमा दिदी बहिनीका काख रित्याउनु हो तपाईँले, कतिका सुन्तोका सिन्दुर पुछिदिनु भयो तपाईँले। मामा, अब धेरै अत्याचार गर्नुभयो, यही अत्याचार निर्मूल बनाउन आउँदैछौ। आउनुहोस्, लडाइँमा हामी तयारी छौँ। तपाईँको अत्याचार आजबाट नष्ट हुँदैछ। अब मिलियट गरेर यो फलबाट रस निस्केर यो जमिन जसरी भिज्दछ त्यसै गरी तिम्रो रगतले यो जमिनलाई भिजाइदिन्छु म। भाइ कितना सामान पिटे काफी मामा
गर्नुहोस् माला आउँछ तपाईँले सिच्चाउनुहोस् पकाउनुहोस् जसरी तपाईँले मेरा छोरा दाजुलाई तडपाई कलिलै उमेरमा फाल्नुभयो बाबा संसारबाट बिदा पारिदिनु जसरी तपाईँले मुसालाई तडपाई खेलाइ मार्छ त्यसै गरी अझै तडपाउनेछ तपाईँ अझै खेलाउने आत्मसमर्पण गर्नुहोस् बाबा म मार्दिनँ माधव कृष्ण भगवानले कंस भन्नेवाला पापी मामालाई मारिदिएर यो संसारबाट बिदा पारिदिनु आत्मशान्तिको कामना गरेको मामा तपाईँको आत्मा वैकुण्ठमा जाओस् दाजु हामी जाउँ माइजहरू रोइरहन्छन् आफै मन बुझाउँछन् जाऊ हामी बाबा आमालाई भेट्न कृष्ण बलराम सरासरी दुष्ट भन्नेवाला पापी मामालाई मारेर अहिले बाबा आमालाई भेट्न कारागारपट्टिको सवारी कृष्ण भगवानको हातबाट पापी दुराचारी कंस आज मर्यो